यो गर्दै Hello guys, it's me Ninja Thapa Magar and it's Karnali vlog part 2. Let's see. Ki khelchau boating? Pani. Boat ta ke ho? Ta manche jara ta likhchau. म चाहिँ अब पानी भित्र जान लाग्छु कति चिसो छ त्यो त मलाई थाहा छैन सुलेशको चिसो छ भिडियो है उधर भी मेरा भी भिडियो है मेरा भी भिडियो है अलि उत्यान जाऊ न त ढुङ्गामा छ त घुसी जा कि आइजे त छिटो पानी चिसो छ यसो गर न हातले हातले स्प्राइट हरेक चिजको फोटो खिच्नु पर्छ होइन सो हामी चाहिँ घुम्नको लागि टिकापुर गयौँ निन्जालाई धेरै गरम भएर कपडा चेन्ज गरेको अवस्था फाइनल्ली वी आर हियर पेट टिकापुर पार्क एन्ड हियर इज निन्जा म त स्पोन्सर गरिरहेको है यहाँ आउनु होला मलाई चाहिँ थाहा छैन बट मेरो हुन्छ नि त्यो मेरो टिकटकको क्वालिटी चाहिँ त्यति राम्रो आएको छैन जति सोचेको थिएँ Sheesh, some people are doing picnic. Picnic at the hand, picnic. यो चाहिँ वीरेन्द्र विश्राम पार्टीका हो अनि यसमा चाहिँ वीरेन्द्र राजा होइन विश्राम गर्न आउनुहुन्थ्यो मतलब रेस्ट बेहुला बेहुली राइट राम्रो देख्छ सर दे आर लुकिङ सो ब्युटिफुल यस हामी मात्रै हो त्यो मङ्की मङ्की यहाँ पनि बस्न जान आउँछ है मान्छेहरू जस्तो यस्तो नि यो जगिङ जगिङहरू गर्नको लागि होइन ठिक ठाउँ छ कि जगिङ गरे आएपछि मङ्की भगवान् म्याम चाहिँ यहाँ चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ हेलो हेलो एन्सी अनि हामी चाहिँ फोटोसुट खिचेर आफ्नो पिकनिक स्पटमा गयौँ
रोजगार Bye bye, Karnali. See you next time. Forget to subscribe my channel, like, comment, and share. And bye bye. See you in next vlog. Bye bye.